Last of my kid ready छैन चक्कु रेडी छैन नि Happy birthday Happy birthday to you Happy birthday बाबाले एपिस मम्मीले एपिस है मम्मीलाई पनि पाऊ मम्मीलाई अब आफै खाऊ ल हेलो गर्दियो खोइ लाग्छ माटे हेर माटे Hello Bye Today is my birthday. And take gift. यहाँ छ बाँकी कहाँ छ Today is barbecue. Say something about barbecue. Today is not birthday, today is barbecue. केही भन्नुस् न भन्छु यस्तो उसको जस्तो किन्छु भने त यस्तो सुगामै छैन किन शान्त अवस्थामा शान्त होइन ल तपाईँ पनि केही भनिदिनु पर्यो हाँस्नलाई पहिला खाऊ न मैले खिच्छु केहीले हेरेको त केही देखेन फोटोग्राफरले नै मिलाइदिनु पर्ने अवस्था के भन्ने हो कि के नभन्ने बाइ तपाईँ भन्नु न भने के नभन्ने भन्नु ब्ला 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 त्यो चाहिँ एकदम बिरामी अवस्थामा अघिदेखि नदेखा मैले त ल अवस्थामा जोराको म एउटा भन्न चाहन्छु मैले चक्लेट 20 जाने 500 के थियो लिएर आएको खाऊ भनेर दिएको फर्स्ट टाइममा खाने भने साइड पछापट्टि फोटो सुट प्लास्टिकमा लेखेर आउँदैन हैन प्लास्टिकमा लेखेर हैन इक हाले छैन त कपी हो तिनटा For Upasana Tamaku from Sarita Suwal. Happy birthday Upasana. अडियोको थाहा भएन हो के दिएको छ हेर ल मा राखेर खोल्नु ओहो यो BTS को जिमिन हो यो पनि रहेछ त यो उसको यसको नि रहेछ यो किटक्याट छ ओ चकलेट ल जसले दिएको त्यसलाई नि शेयर गर्नुपर्छ नेक्स्ट ओहो यो त यो झिल्मी रहेछ है यो सिरा दिदीको ल सिरा दिदी बोले रुक्नु म आफै खोल्छु तिम्रो मम्मीले चाहिने हो के यो लुगाको भुगा निकाल्नु वा निकाल्यो मलाई पनि चरा थियो जस्तो एउटा तपाईको बर्थडेमा हामीलाई पनि बोलाउनु हामी
यति धेरै दिन्छ खाऊ न है खाइसक्यो त होइन अब डेली नै यस्तो भयो अब यसको पालो अब बिचमा एउटा कसमा तल फुकाल्ने लुगा हो त्यो फुकाल्ने कपी हो दुईटा कति धेरै कपी आएको पढ्ने मान्छेलाई कपी धेरै काम लाग्छ नि त अब लास्टमा यसको पालो यहाँ क्रेडिटका धेरै कर्णातिर दिएको है कलम एउटा त बक्स सबैभन्दा पहिला बक्स हेरिहालौँ है तिमीलाई बक्स यो हेर्नुहोस् अन गर्ने अनि चल्छ पछाडि पनि हेरौ न यो ए ल हिसाब पनि त्यसमा रहेछ ल 5 5 × 5 गरे हेर त into 5 इक्वल टु 25 मेरो ल अफ गर यो पनि त देखाउने यो चाहिँ सार्पनर हो यता खिच्यो भने खुल्छ यो हेरिसक्यो यो यसमा के नि त्यो पनि खोल्नुपर्छ यसमा पनि खोल्यो? वाले स्न्याप गर्छ ल स्न्याप गर्ने मान्छे मासु पकाउने मान्छे भन्छ हो एउटा रुखा खोकी कुचिन्छ ओ के हो यो कति क्युट हेरबेन हो रबर पहिला यो खोल्नु है म्याजिक हुन लाग्यो यो औँठी जस्तै रामायण पढाएको छ उल्टा उल्टा हेर Happy birthday Upu, wish you a very warm and beautiful birthday. Enjoy your special day with more happiness. त्यो भनेको बुझ्यो हैन ल उठ्यो एक खोलो फर्स्टमा यही अर्को जाता हेरौँ यो मेरो साथीको उसको पनि त्यस्तै हो यो कुन साथी नाम भन यो बिटिसा ह्यापी बर्थडे उपासना रुबी बिटिसा सृष्टि यो त रेनबो सुस हो है हामी आफै हामी सबै देखौ यो के हो जातो हो क्या यो मेमोरीको लागि हो नि कहीँ आउन हराउ ओके अब यो म एउटा लास्ट बाँकी होइन यो कति राम्रो छ खै म हेल्प गर्छु यो थर्मस या बोतल यो जुत्ता ल्याएर हेर त यो यसले सुहाउँछ होला जुत्ताको साइज थाहा छ होइन यो त ठिक छ टाइट छ मुजा लगाउनुलाई झन् टाइट हुन्छ नि ल अनि ठुलो लिएर खै प्लास्टिक पछाडि हुन्छ तर उसको हातबाट उचाल बिस्किट बेला दिनु प्लास्टिक निकालेर राम्रो छ गरिदेऊ कि भनिदेऊ कसम थाहा छैन थाहा छैन ठुलो मम्मीले दिएको रे यो पनि सेम डिजाइन हो यो चाहिँ साइनिङ मारेको छ मलाई त अट्दैन होला अट्दैन अच्छा भने छिरा हो यो मोजा बाक्लो छ नि त तिम्रो यो मिलाऊ त्यो मोजा बाक्लो भएर भयो कि अब यो तिमीले भनेकै तिमीले भनेको के होला त्यसमा मैले त गेस गर्न सकेको छु यस्तो गर न मलाई त्यो क्रेनिका भनेर त के होला देखे मलाई मन पर्ने सार्पनर अब यो ह्याप्पी तिमीले भनेको दिएको खाना है याद राख्ने साह्रै जानु पनि त्यस्तै ल पर्यो ल जाता बनाउनु जुसियो पऱ्यो न जाँदा तिमीले अस्ति नै हामीले टिभीमा उपासकोमा हेरायो अघिकै सेम टु सेम हो होइन पर
पढ्दा यसले के भनेको छ Happy birthday, Samu. I just want to wish you lots. Lot Okay. of Good luck, good health, wealth, and happiness. त्यो भनेको मिनिङ बुझेको बुझेको नेपालमा बुझाऊ अब ह्याप्पी बर्थडे समु रे मलाई तिमीलाई विश गर्न मन लाग्यो तिम्रो हेल्थ राम्रो होस्. पढेर यस्तो आउँछ त्यसो बाजे आई जस्ट वान्ट टु विश भनेको मलाई चाहिँ होइन हृदयदेखि चाहिँ तिमीलाई अब कहिले पनि बिरामी नहोस् अनि जहिले पनि सुख शान्ति अनि गुड वेल्थ अनि जहिले पनि स्वास्थ्य रहोस् यति हो के भनेर अब के भनेर के हुन हामी भिडियो खिचाहरूलाई हनुमान खोल्नु त ताना त खोइ यता यसो गरेको छ हैन अब यस्तो निकाल्नु अभी ल